ओके ल अब सरसर्ती हेरौं पहिला हामी यो शिक्षा विभिन्न शिक्षाविदका परिभाषाहरूलाई सरसर्ती हेरौं हिजो हामीले क्वेशन एन्सर पनि गरेका थियौँ ल भन्नुहोस् त कौटिल्यको परिभाषा कसरी सम्झिनु भयो कौटिल्यको परिभाषा कसरी सम्झिने भन्नुहोस् त त्यहाँ एनोटेसन अफ गर्नु भएको छ सर हो ल साथीहरू अब म साथीहरूलाई यहाँ अलिकति बिग्रिएको थियो कौटिल्यको परिभाषा सम्झाउँदाखेरि हामी सर्टकटमा सम्झन्छौँ तारा भनेर है कोटि कोटि तारा भनेर याद गर्ने साथीहरू ता भनेको तालिम रा भनेको राष्ट्रप्रतिको माया तारा भनेर यसरी याद गर्ने है त कौटिल्यको परिभाषा शिक्षाको सम्झाउँदाखेरि तारा भनेर याद गर्ने ता भनेको तालिम रा भनेको राष्ट्रप्रतिको माया प्लेटोको सम्झाउँदाखेरि के भनेर सम्झाउनुहुन्छ प्लेटमा खाना खाने कुरा सम्झने प्लेट सम्झनुहोस् किन प्लेटो सम्झनु पर्यो प्लेट प्लेट सम्झिने र सुख दुःख सम्झने सुख र दुःख सुख भए पनि दुःख भए पनि केमा खानुपर्छ प्लेटमै खानुपर्छ प्लेटमै खाना खानुपर्छ समयमै खानुपर्छ भनेर सम्झने ठिक छ प्लेटोको कसरी सम्झने सुख भए पनि दुःख भए पनि केमा खाने प्लेटमै खाने तर समयमै खाने भनेर सम्झने समयमै प्लेटमै खाने भनेर सम्झने ऋग्वेदको कसरी याद गर्नुहुन्छ ऋग्वेदको परिभाषा कसरी याद गर्नुहुन्छ ऋषि सम्झने ऋषि ऋबाट आउने त हामीले हाम्रो फ्यामिलियर भाषा प्रयोग गर्नु पर्यो ऋषि सम्झनु ऋषि भने ऋषिलाई एकदम विश्वास गर्नुपर्छ हामीले र निस्वार्थी पनि हुनुपर्छ ऋषि ऋषि कस्तो हुनुपर्छ निस्वार्थी र विश्वासी अथवा आत्मविश्वासी एक्लै हिँड्न सक्ने आफूमा आत्मविश्वास भएको ऋषि चाहिन्छ भन्ने ऋग्वेद सम्झने ऋग्वेद ठिक छ सम्झिरहनु भएको छ साथीहरू भन्नुहोस् त तपाईँलाई सम्झना हुन्छ कि हुँदैन हिजो मैले साथीहरूलाई ठिक छ है ओके त्यसै गरी रुसो कसरी सम्झिनुहुन्छ रुसो रुसोलाई बारुसो सम्झिने भनेको थिएँ मैले एउटा बानीहरूको निर्माण एउटा बालक एउटा पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ भन्ने रुसो हुनु रुसोलाई त्यसरी सम्झने डम विल्लालाई कसरी सम्झने रे तपाईँहरू च्याट पनि गर्नु नि साथीहरू डम विल कसरी सम्झने भन्नुहोस् त डमविललाई जिके त सात आठ नौ बजे हुन्छ है
बेल हो गुड डमा उइलालाई बेल सम्झिने हो र होइन फोरवेललाई पो बेल सम्झिने त डमुइललाई कसरी सम्झने खै त डल सम्झने गुड डल सम्झने डल भनेको पोखरोमा बस्दाखेरि हामीलाई डल मनपर्छ होइन गर्भदेखि मृत्युसम्म कोक्रोदेखि चियानसम्म भन्यो भने बल्ल हाम्रो डलको परिभाषा हुन्छ डमुइल परिभाषा हुन्छ डमुइलसम्म मिल्छ हिजो तिनवटा तालिका बनाएर सिकाइदिएछ लक लाग्ने लक्की जोडी कस्तो हो लक्की जोडी भन्नुहोस् त लक्की जोडी कस्तो हो शिक्षा जीवन हो जीवन शिक्षा हो भन्ने जोडी चाहिँ लक्की हो म भने तिमी तिमी भने म एक अर्का बिना बाँच्नै नसक्ने जोडीलाई लक्की जोडी भनिन्छ त्यसैले लकको भनाइ हुन्छ शिक्षा जीवन जीवन शिक्षा केटा एउटा शिक्षालाई केटी सम्झिनु जीवनलाई केटा सम्झिनु है त गुड गोपालजीले मिलाइहाल्नु भयो जीवन र शिक्षा एक अर्कामा के छन् परिपूरक छन् है ल एरिस्टोटलको कसरी सम्झिनु भयो टोटल एउटा शरीर अर्को दिमाग शरीर प्लस मन स्वच्छ शरीरमा स्वच्छ मन भरिदिने हो भने त्यो टोटल स्वच्छ हुन्छ त्यसैले एरिस्टोटलको भनाइ यो सम्मिल्छ हेर्नुहोस् है के भनेर याद गर्ने शरीर पनि स्वच्छ मन पनि स्वच्छ इजिकल टु टोटल स्वच्छ स्वस्थ शरीर स्वच्छ दिमाग निर्माण हुनु नै शिक्षा हो भन्ने टोटल भन्ने शब्द सम्झनु पर्यो एरिस्टोटल असरी अर्को तरिकाले हामीले अरस्तुलाई सम्झन पनि सक्छौँ शरीर पनि गयो दिमाग पनि गयो लास्टमा बाँकी रहने भनेको अस्तु मात्रै हो अस्तु हाड हड्डी मात्रै बाँकी रहने चैट खरानी हुन्छ त्यसलाई भन्छौँ हामी अस्तु त्यो चाहिँ एरिस्टोटलको भनाइ छ हिजो उपनिषद्को भनेको थिएँ मैले उपनिषद स्वतन्त्र उपनिषद सम्झनु पर्यो है उनी स्वतन्त्र सम्झनु पर्छ उपनिषद उनी स्वतन्त्र उनी कस्तो हुन्छ उनीको धागो स्वतन्त्र हुन्छ अगाडि एकपटक भन्नुभएको छ ओके ल हेर्नु त तपाईँलाई यो हेर्नुहोस् आउँछ त्यसैले प्लिज चिन्तै लिनु परेन है मजाले के गर्ने भने यसलाई प्रिन्ट गर्ने अनि यसै गरी तपाईँहरूको अब कलर प्रिन्ट गर्नुभयो भने त झन् राम्रो भइहाल्यो होइन नभए यसलाई हाइलाइट गरी पढ्ने है त ओके ल गीता यस्तो शुद्ध कि अदालतमा समेत प्रयोग हुन्छ शुद्ध चिज गीता हो है शुद्ध चिज गीता हो शुद्ध गीता सम्झाउँदाखेरि किवर्ड सम्झिने हो सबै पढेर साध्य लाग्दैन किताब सबै 1500 पेज जाँचमा हाम्रो त्यो एक घन्टाभित्र याद हुन्छ हामीलाई हुँदैन त्यसले हामीलाई धेरै चिज सम्झिने होइन शुद्ध गीता सम्झने शुद्ध भन्ने शब्द जहाँ आउँछ त्यो गीताको भनाइ सर्लकै आइहाल्छ सम्झिराख्नु भएको छ नि याद भइरहेको छ भन्नुहोस् त याद भइरहेको छ साथीहरू च्याट गर्नै डर हुनुहुन्छ लेख्नु न लेख्नु छ भन्नु है यस भन्नु वाई मात्रै लेखे पनि हुन्छ हुन त साथीहरूलाई यो मोबाइलमा लेखिरहन गाह्रो होला होइन सर एड पार्ट हामीलाई पानी बनाइदिनु भयो गुड पानी तपाईँहरू एजुकेसन अब छर्लङ्गै भयो भनिहाल्नुहुन्छ त्यसमा टेन्सनै नमान्नु है सुकरात रात सम्झनु रात र चार सम्झिनु सदा सधैँ है चार रात है सधैँ चार रात सदाचार है चार रात सम्झिनु चार रात ज्ञान लिने भनेर सम्झिनु चार रात ज्ञान लियो भने आनन्द हुन्छ भनेर सम्झिनु है चार रात ज्ञान भनेर सम्झिनु ड्रे भरी कसरी सम्झिनु छ ड्रे भरी
हाम्रो चरित्र जहिले पनि भरि हुनुपर्छ, एउटा छिसिक्क मिस्टेक गर्नु त चाइट हुन्छ। त्यसैले हाम्रो चरित्र र व्यवहार जहिले पनि भरि चाहिन्छ। ड्रेभरीलाई याद गर्ने यसरी, भरि के भरि भरि चाहिन्छ, भरि भनेको पुरा पुरा चाहिन्छ भनेको के, चरित्र र व्यवहार हाम्रो एकदम के चाहिन्छ, भरि चाहिन्छ। धेरै 100 राम्रो काम गर्नु, एउटा नराम्रो काम गर्यो भने चाहिँ साथीहरू। त्यसैले चरित्र र व्यवहार जहिले पनि भरि चाहिन्छ, 1 इन्ची पनि घट्न हुँदैन, राम्रो चाहिन्छ भनेर सम्झिनु। ड्रेभरीको परिभाषा है त। शङ्कराचार्यको भन्नु त आशंका कतिको लायक छ, आशंका आत्मानुभूति भन्ने आत्मानुभूति नै शिक्षा हो भन्ने शङ्कराचार्य हो। त्यसैले आत्मानुभूति शङ्कराचार्य तपाईँले टिप्दाखेरि नोट बनाउँदै गर्नुभएको नि, नोटमा टिप्नुहोस् आशंका भनेर लेख्नुहोस्। तपाईँले परीक्षासम्म बिर्सिनु सक्नु होला, हुन त टेलिग्राममा त्यहाँ के अरे उसमा हाम्रो तपाईँहरूको ग्रुपमा भिडियो त छ होइन, तै पनि आशंका भनेर टिप्नुहोस्। आशंका टिप्नु हो, आशंका आत्मानुभूति नै शिक्षा हो शङ्कराचार्यले भनेको। ब्राउनलाई उन सम्झिने है, उन चैतमा उनहरू धेरै हुन्छ। अगाडिको स्लाइड भन्नुभएको छ, अगाडिको तपाईँ हुनुहुन्थेन कि, अगाडिदेखि अगाडिको स्लाइडै हो। कोटी कोटी तारा सम्झिने, प्लेटमा सुख र दुःखमा खान पर्छ। ऋषिहरू आत्मविश्वासी र निस्वार्थी हुन्छन्। बारुसो सम्झनुहोस्, दमुइल भनेपछि कोक्रो, कोक्रोमा बस्ने बच्चाले डल खोज्छ। लक्की जोडी सम्झिनु, लक्की जोडी शिक्षा, जीवन शिक्षा है। मन प्लस आत्मा महात्मा, यो शब्द चाहिँ बने यो चाहिँ मन प्लस आत्मा महात्मा, सकिहाल्यो त। मन प्लस आत्मा इज इक्वल टु महात्मा, महाआत्मा सम्झिनु, महात्मा भयो कि, महात्मा भयो है। मन र आत्मा भन्नेलाई अगाडि शरीर जोडेर आयो भने त्यो महात्मा गान्धीको परिभाषा, महात्मा गान्धीको परिभाषा हो। नेक्स्ट स्लाइड गरौँ साथीहरू, ठिक छ, अगाडि बढौँ। ओके गुड, ल अहिले क्वेसनमा जाउँला हामी। कमेनी है, कमेनियस सम्पूर्ण विकास, एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास गर्न गाह्रो हुन्छ, कनिकन है कमेनियस है, कनिकन भनेर सम्झिनुहोस्। कमेनियसको भनाइ हुन्छ कान्ट, भविष्यको तयारी, उही कान्ट भनेको थिएँ नि मैले, भविष्यको तयारी उही कान्ट, कान्टको परिभाषा यसरी, भविष्यको तयारी नो अहिले होइन, उही कान्ट। है यो धेरै महत्त्वपूर्ण छैन, पेस्टालोजी, मैले सर्टकटमा गएँ अब, मैले पेस्ता खानु भएको छैन, पेस्ता खाँदा स्वभाव पनि बढ्छ प्रगति पनि हुन्छ, पेस्ता खाँदा स्वभाव पनि बढ्छ प्रगति पनि हुन्छ। महात्मा गान्धी पनि हो र भन्नुभएको छ, हामी हो नि, पेस्ता खाँदा स्वभाव पनि बढ्छ प्रगति पनि हुन्छ, पेस्ता खाँदा के, पेस्ता खाँदा स्वभाव पनि बढ्छ प्रगति पनि हुन्छ, पेस्ता खाँदा स्वभाव पनि बढ्छ प्रगति पनि हुन्छ है त। नेक्स्ट गरौँ साथीहरू, ओके ओके भन्नु त सबैले एकचोटि, सबै साथीहरूले भन्नु त, कतिको एक्टिभ हुनुहुन्छ,
एचपीजी नो ओके भन्नुहुन्छ के छ तपाईँलाई समस्या भन्नु त के समस्या छ भन्नु न गुड केही समस्या भएर हौ है समस्या छ भने राखिहालौँ नेक्स्टमा गएँ म अब फरबेल अब हामी विद्यार्थीलाई बाहिर बोलाउन बेल बजाउँछौँ यहाँ चाहिँ फोर बेल बजायो भने चारचोटि बेल बजाउँदाखेरि बाहिर आउँछ के आन्तरिक गुणहरू बाहिर आउने भनेको चाहिँ बेल बजाउँदै बाहिर ल्याउने भनेर सम्झिनु बेल बजाउँदै बाहिर ल्याउने बेल बजाउँदै बाहिर भर्खर जोडिनु भएको साथीहरू हामी शिक्षक सेवा आयोगको क्लासमा छौँ तपाईँहरू भर्खरै जोडिनु भएका साथीहरू तपाईँहरू सम्पूर्णलाई स्वागत छ है ल क्लासमा जोडिनका लागि तपाईँहरू अहिले कुबेर सरले त्यसको बारेमा जानकारी गराउनुहुन्छ ल सम्पूर्ण साथीहरूलाई स्वागत छ है अब यहाँ तपाईँहरू जोडिँदै हुनुहुन्छ तैपनि अब त्यो बिचको कुरा छुट्छ तपाईँहरूले भिडियो हेर्नु होला पछाडि भिडियो हेर्नु होला अगाडिदेखिका कुराहरू बिचमा छुटिसकेको छ तपाईँहरू है पछाडि जोडिनु भएका साथीहरूलाई छुटिसकेको छ भिडियो हेर्नु होला अब फोर बेलको परिभाषा कसरी सम्झने भने सबै बेल हामी धेरैजना शिक्षकहरू हो हाम्रो विद्यालयमा एक घन्टी लगाएपछि अर्को घन्टी के हुन्छ बेल बजाएपछि अर्को घन्टी लाग्छ हो प्रायः हामी पढ्दाखेरि चार घन्टी पछाडि हाम्रो आठ घन्टी हुन्थ्यो चार घन्टी पछाडि छुट्टी हुन्थ्यो के अरे हाफ टाइम हुन्थ्यो हाफ टाइम हुँदाखेरि बेल बजेपछि टिनी बजेपछि हामी बाहिर निस्किन्थ्यौँ त्यसै गरी यहाँ पनि बेल बजाउँदा बाहिर आउँछ भनेर सम्झिनु आन्तरिक गुण बाहिर ल्याउने आन्तरिक गुण भित्र बसेको गुण अन्तर्निहित क्षमताहरू बाहिर ल्याउने भन्यो भने त्यो चाहिँ फोर बेलको परिभाषा हुन्छ धेरैचोटि सोधेको छ प्रश्न यो प्रश्न आन्तरिक गुणलाई बाहिर ल्याउने भनाइ तलका मध्ये कसको हो आन्तरिक गुणलाई बाहिर ल्याउनु नै शिक्षा हो यो भनाइ कसको भनेर धेरैचोटि सोधेको छ है त अब हामी यो बटलर जोम्सन ए थोम्सन मेकेन्जीको धेरै हेर्दैनौँ जोडीको हेर्छौँ जो न डिओए आजकलका जोडीहरू कस्ता हुन्छन् थाहा छ आजकलका जोडीको कुरा गर्छौँ जोन डिओएको परिभाषा सम्झाउँदाखेरि आजकलका जोडीहरू जीवनको तयारी गर्दैनन् अघिको जस्तो लक्की जोडी छैनन् हेर्नुहोस् जीवनको तयारी नगर्ने जोडी छन् जीवनको तयारी होइन होइन भन्छन् लभ पऱ्यो भने नि लभ पऱ्यो भने अब के म्यारिज गर्ने हो त अथवा बिहे गर्ने हो जीवनको लागि यही हो तयारी भन्यो भने होइन होइन टाइम पास हो भन्छन् रे सम्झिने यसरी है जीवनको तयारी होइन भन्छन् आजकलका जोडीहरू जोन डिवे भनेको जोडी भनेको जोन डिवे भनेको है आजकलका जोडीहरू यस्ता हुन्छन् गुड आजकलका जोडीहरू यस्ता हुन्छन् भनेर यसको बारेमा धेरै यहाँ यो शिक्षाविदको विभिन्न परिभाषाका सन्दर्भमा मैनबत्ती भन्ने कुरो रुफरिनको कुरो तपाईँहरूले हिजै भनिसकेको छु मैले लोड सेडिङ भयो लोड सेडिङ हुँदाखेरि मान्छे रुन्छ फेरि बत्ती आएपछि उफ्रिन्छ अब उफ्रिन होइन रुफ्रिन भनेर सम्झिने मैनबत्तीको कुरा है स्कुल इज डेड भन्ने पुस्तकका लेखक सोध्या छ यो प्रश्न धेरै पटक पुस्तक स्कुल इज डेड भन्ने स्कुल मरिसक्यो भन्ने मरिसक्यो मर अरे मर भन्यो त्यही भएर रे मर मरले मरिसक्यो भन्यो भनेर सम्झनुहोस् मरले लेखेका हुन् स्कुल इज डेड भन्ने पुस्तक रे मर सम्झाउनु पर्ने कुरो है पेडागोजी इज अप्रेस्ड भन्ने पाउलो फ्रेरेले लेख्यो पापे भन्छौँ हामी पापी पापी फेरि पापी भनेर सम्झन्छौँ अब शिक्षा भनेको पुस्तकीय ज्ञान हो बुकिस नलेज हो भनेर भन्ने मनोवैज्ञानिक को हुन् शिक्षाविद को हुन् भन्यो भने टी रेमन्ड पुस्तक पढ्ने चिया खाँदै अन्टीसँग अन्टसँग रेमन्ड है रेमन्ड अथवा पुस्तकमा बुटी छ भनेर याद गरिने हुन्छ बुकिस नलेज भन्ने मान्छे टी रेमन्डले भनेको बुटी
नेल्सन मण्डेला नि भनेछ त्यसलाई धेरै हेर्न परेन। अब हामी जान्छौँ शिक्षाको स्वरूपमा, शिक्षाको स्वरूपमा जान्छौँ। ल, शिक्षाको स्वरूप तलका मध्ये कुन चाहिँ पर्छ भनौँ त ल। अब हामी जान्छौँ शिक्षाको स्वरूपमा, शिक्षाको स्वरूप, शिक्षाको स्वरूप कस्तो हुन्छ त शिक्षा, नेचर अफ एजुकेसन भन्छ यसलाई। हिजोको बाँकी पाठ त्यो एजुकेसनको परिभाषाहरू चाहिँ हिजो आदि भइसकेको थियो, त्यसैले मैले अलिकति छिटो लाएँ। शिक्षाको स्वरूप कस्तो हुन्छ, शिक्षाको स्वरूप, शिक्षाको स्वरूप कस्तो हुन्छ। शिक्षाको स्वरूप यी मात्रै होइनन्, धेरै छन्। शिक्षा सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ, आमने सामने प्रत्यक्ष पनि हुन्छ, अप्रत्यक्ष पनि हुन्छ। शिक्षा व्यक्तिगत पनि हुन्छ, सामूहिक पनि हुन्छ। शिक्षाको स्वरूप धेरै छ, शिक्षाको स्वरूप धेरै छ साथीहरू, धेरै छ। ती मध्ये हामीलाई पढ्न पर्ने विषयवस्तु चाहिँ यो हो, फेरि औपचारिक, अनौपचारिक, अनियमित हो। तीन किसिमको हामीले पढ्नुपर्छ। यो शिक्षाको स्वरूपमा तलका मध्ये कुन चाहिँ पर्छ भन्यो भने यो माथिको सबै पर्छ। एउटा फर्मल एजुकेसन, अर्को इनफर्मल एजुकेसन, अर्को नन फर्मल एजुकेसन। के हो रे, ल अब स्लो गर्छ है, अब स्लो गर्छु किनभने नयाँ आयो नि त कुरो नयाँ आयो। ल तपाईँहरू च्याटमा लेख्नु साथीहरू, सबैले लेख्नु। अप्सन के हुन्छ, अब नयाँ कुरो आयो। हिजो हामीले परिभाषा हेरिसके भएर मैले अलिकति फास्ट लागेको। शिक्षाको स्वरूप भन्यो भने तपाईँलाई धेरै स्वरूप हुन्छ, सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ। हेर्नु है, शिक्षाको स्वरूप भन्यो भने समाजको मूल्य मान्यतालाई जोड दिएर तपाईँले नैतिक शिक्षा दिनुभयो सकारात्मक, समाजको मूल्य मान्यता याद नगर्ने, विद्यार्थीको मात्रै कुरा सुन्ने भयो भने नकारात्मक। अर्को हुन्छ आमन्ने सामान्य वा प्रत्यक्ष, प्रत्यक्ष आमन्ने सामान्य सिक्ने, अर्को अप्रत्यक्ष भेट नभइकन सिक्ने, अथवा आमन्य सामान्य फेस टु फेस नभइकन सिक्ने अप्रत्यक्ष। अर्को हुन्छ व्यक्ति व्यक्तिलाई सिकाउने व्यक्तिगत, धेरै हुन्छ व्यक्तिगत। अर्को हुन्छ समूहलाई शिक्षा दिने सामूहिक, है बुझ्नु नि सामूहिक, सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ, प्रत्यक्ष पनि हुन्छ, अप्रत्यक्ष पनि हुन्छ, व्यक्तिगत पनि हुन्छ, सामूहिक पनि हुन्छ। शिक्षाको स्वरूप धेरै किसिमका छन्, तर हामीलाई पढ्नै पर्ने पाठ्यक्रमले तोकेको चाहिँ के हो त भन्दा यो है, औपचारिक, अनौपचारिक, अनियमित, यसका बारेमा चाहिँ पढ्नुपर्छ। अब औपचारिक भनेको विद्यालयमा जुन किसिमको शिक्षा हामी हासिल गर्छौँ है, त्यसलाई हामी औपचारिक भन्छौँ। यो रोजगारीमा आधारित हुन्छ, रोजगारीमा आधारित हुन्छ। अनौपचारिक भनेको विद्यालयसँग सम्बन्धित नभएको, है के भन्नुभयो साथीहरूले, सो एड भन्नुभएको छ, ल ठिक छ, त्यसमा टेन्सनै मान्नु परेन है। औपचारिकको कुरो, अब अनौपचारिकको कुरो हामी बिस्तारै जान्छौँ। स्वरूपमा तिनटै कुरो पऱ्यो। अब मैले सबैभन्दा पहिला तपाईँले के बुझ्नु भएको छ, तपाईँको ब्याकग्राउन्ड के रहेछ भनेर, औपचारिक शिक्षाको स्वरूपमा तलका मध्ये कुन चाहिँ पर्दैन भनेर तपाईँलाई मैले सोधेँ, तपाईँले के जवाफ दिनुहुँदो रहेछ हेर्छु है त। औपचारिक शिक्षा कस्तो हो, कस्तो हो औपचारिक भनेको, त्यो तलका मध्ये कुन चाहिँ पर्दैन होला तपाईँले भन्नु पर्यो। औपचारिक शिक्षा कस्तो होला, औपचारिक भनेको विद्यालयमा हासिल हुने शिक्षालाई नै, जबैले सङ्कुचित अर्थ बुझ्नु भएको नि त्यही नै हो, विद्यालयमा वा विश्वविद्यालयमा जुन किसिमको शिक्षा हासिल हुन्छ त्यसैलाई भन्छौँ हामी औपचारिक शिक्षा। जहाँ के हुन्छ
त्यसको निश्चित उद्देश्य हुन्छ, निश्चित उद्देश्य हुन्छ, निश्चित उद्देश्य हुन्छ। अर्को कुरो के हुन्छ, निश्चित पाठ्यक्रम हुन्छ। यस्तै बनाउनु होला है साथीहरू कपीमै, निश्चित पाठ्यक्रम हुन्छ, बाँधिएको हुन्छ, निश्चित पाठ्यक्रम हुन्छ, पास फेल पनि हुन्छ, विद्यालयमा त पास फेल भइहाल्छ नि, पास फेलको व्यवस्था भएको, पास फेलको व्यवस्था भएको अथवा उत्तीर्ण अनुत्तीर्णको व्यवस्था भएको। त्यसै गरी के प्रमाणपत्र पनि दिने हो, प्रमाणपत्र पनि दिने। अर्को के गर्ने, शिक्षकको योग्यता नि तोक्या हुन्छ, हुन्छ। तपाईँहरू यहाँ अहिले चाहिँ फाइट गर्दै हुनुहुन्छ शिक्षक बन्नलाई, है, शिक्षक बन्नलाई फाइट गर्दै हुनुहुन्छ, त्यो औपचारिक शिक्षा, किनभने सामुदायिक विद्यालयको स्थायी शिक्षक बन्नलाई हो नि त, त्यहाँ के हुन्छ स्थायी शिक्षक अथवा चाहिँ शिक्षकको योग्यता पनि तोकिएको हुन्छ, शिक्षकको योग्यता पनि तोकिएको हुन्छ। अनि त्यहाँ अवधि पनि तोकिएको हुन्छ, हुन्छ। माध्यमिक तह भने पनि 9, 10, 11, 12 भनेर तोकिएको छ। आधारभूत तह भनेको प्रारम्भिक बाल शिक्षादेखि 8 कक्षासम्मको शिक्षा भनेर तोकिएको छ, अवधि पनि तोकिएको हुन्छ। संरचना पनि हुन्छ, निश्चित संरचना पनि हुन्छ। ल हेर्नुहोस्, यी कुराहरू भनेको औपचारिक शिक्षा हो, यति कुरा भनेको औपचारिक शिक्षा हो। अहिले कति बजेसम्म हुन्छ भन्नुभएको छ, मेरो 1 घन्टा हुन्छ अहिले, है, 1 घन्टा हुन्छ साथीहरू। धेरै साथीहरूले मिलाउनु भएको छ, के साथीहरूले बिगार्नु भएको छ, तैपनि ल है त, अब हो यति कुरो बुझेपछि अब तपाईँले जान्नुहुन्छ, निर्धारित लक्ष्य उद्देश्य प्राप्तिका लागि प्रदान गर्ने, ठिक छ, किनभने निर्धारित लक्ष्य उद्देश्य हुन्छ एउटा, ठिक छ। प्रमाणपत्रलाई महत्त्व दिने हो, विद्यालयले प्रमाणपत्र भएन भने लाइसेन्स भर्न नि पाइँदैन, यो पनि ठिक छ। तपाईँको जस्तो ट्युसन पढेको भनेर लाइसेन्स लिनुपर्छ त, आयोग भर्नलाई पर्दैन, त्यो ट्युसन कोचिङ तपाईँले पढ्नुभएको चाहिँ अनौपचारिक शिक्षा हो, प्रमाणपत्रलाई महत्त्व दिने शिक्षा हो। शिक्षा दिने संस्था, संस्था तपाईँहरू आफ्नो विद्यालय कुन पढायो होला, सिद्धार्थ भन्नु होला, के भन्नु होला, होइन, त्रिभुवन भन्नु होला, आधुनिक भन्नु होला, होइन, राष्ट्रिय मावि भन्नु होला, के भन्नु होला, संस्था पनि तोकिएको हुन्छ। स्थान पनि विद्यालयमै जानुपर्छ, विद्यालय पनि तोकिएको हुन्छ, शिक्षक पनि के हुन्छ, तोकिएको हुन्छ, पूर्व निर्धारित हुन्छ। अब हेर्नुहोस्, सहभागीको रुचि, आवश्यकता र चाहना अनुसार, सहभागीलाई गणित पढ्न मन लागेकै हुँदैन विद्यार्थीलाई, साना बच्चालाई गणित यो त गाह्रो भनिरहेको हुन्छ, तैपनि गणित पढ्नै पर्छ। विज्ञान पढ्न मन लागेकै हुँदैन, विज्ञान पढ्नै पर्छ, है, विद्यार्थीलाई इङ्ग्लिस पढ्न मन लागेकै हुँदैन, तैपनि पढ्नै पर्छ, किनभने त्यो सहभागीको विद्यार्थीको रुचि चाहनालाई त्यहाँ हेरिँदैन, देशको आवश्यकता के हो, भोलि जनशक्ति कस्तो उत्पादन गर्ने भनेर हेरिएको हुन्छ, है। त्यसैले त्यो औपचारिक शिक्षाभित्र च्याट देखिएको छ भने देखे, मजाले देखिएको छ, मलाई मात्रै आउँछ है साथीहरू, अरूलाई जाँदैन, तपाईँले गर्नुभएको च्याट मलाई आउँछ, त्यसैले च्याट मजाले गरौँ साथीहरू। है त, ल त्यो पर्दैन है, नेक्स्ट क्वेसन साथीहरू, अनौपचारिक शिक्षा। अब मैले औपचारिकको अहिले फेरि भन्छु, अहिले एकछिनमा भन्छु, धेरै कुरा छ, तपाईँलाई पहिला पूर्व ज्ञान लिनु पऱ्यो नि, तपाईँहरूको कतिको ज्ञान रहेछ त्यो जान्नलाई मैले क्वेसन राखेको। अनौपचारिक शिक्षाको विशेषता कुन पर्दछ भनेर सोध्या छ, अनौपचारिक भनेको औपचारिकको ठिक उल्टो, जुन जुन अघि हुन्छ भनेको थियो नि त्यही त्यही हुँदैन भनिदिनु सब, यो अनौपचारिक, अनौपचारिकमा सिकारुको यहाँ आवश्यकता अनुसारको हुन्छ। जस्तै म पहिला उदाहरण दिन्छु, तपाईँले थाहा पाइहाल्नुहुन्छ, ब्युटी पार्लर सिक्नुहुन्छ, ब्युटी पार्लर सिक्नुहुन्छ है, सिलाइ बुनाइ तालिम गर्नुहुन्छ, सिपमा आधारित हुन्छ यो, अघि रोजगारीमूलक हुन्छ,
सीपमा आधारित हुन्छ सिलाई बुनाई तालिम देखि लिएर तपाईं अरु के सिक्नुहुन्छ ट्युसन कोचिङ पढ्नुहुन्छ भाषा प्रशिक्षण भाषा सिक्नुहुन्छ जापानीज भाषा ल्याङ्ग्वेज के सिक्नुहुन्छ आइल्स गर्नुहुन्छ टोफेल गर्नुहुन्छ के गर्नुहुन्छ है अनौपचारिक रूपमा यसको निश्चित खालको पाठ्यक्रम भन्दा पनि आफ्नो आफ्नो पाठ्यक्रम हुन्छ स्थान पनि फिक्स हुँदैन जहाँ सिके पनि सिक्नु केही फरक पर्दैन उद्देश्य पनि आफ्नै चाहना अनुसारको रुचि अनुसारको त्यस्तो खालको अनौपचारिक है ल यसमा कुन पर्दैन भनेर सोधेको छ निश्चित उद्देश्य हुन्छ तर औपचारिकको जस्तो बन्धन हुँदैन तपाईँ पढ्नै पर्छ भन्ने छैन पढ्नै पर्छ भन्ने छैन तपाईँ चाहिँ ब्युटी पार्लर सिक्नै पर्छ भनेर कहाँ लेखेको छैन नसिक्नु न केही फरक पर्दैन है कम्प्युटर सिक्नु पऱ्यो वर्ड म सिक्दिनँ भन्न केही फरक पर्दैन म एक्सेल मात्रै सिक्छु भन्दा केही फरक पर्दैन तोकिएको समूहको आवश्यकता पुरा गर्ने जस्तो अहिले गरिरहेको हामीले अनौपचारिक शिक्षा हो यहाँ प्रमाणपत्र दिइन्छ दिँदैन तपाईँलाई पास फेल छुट्याइन्छ तपाईँ उत्तीर्ण अनुत्तीर्ण भनेर यहाँ हामी भन्छौँ उत्तीर्ण अनुत्तीर्ण त आफ्नो किसिमले भनौँला तर तपाईँलाई प्रमाणपत्र दिँदैन तपाईँको योग्यता परीक्षण गर्नलाई केही गरौँला तर यो पार नगरिकन यहाँ तपाईँले क्लासमा राम्रो नल्याइकन भोलि आयोगै दिन पाइँदैन भन्ने छैन यो पाठ्यक्रम पनि हाम्रो पाठ्यक्रम भनेको कस्तो भने शिक्षक सेवा आयोगको पाठ्यक्रम होइन कि त्यो त छुट्टै खालको पाठ्यक्रम हो तैपनि हामी आज के पढ्ने हाम्रो चाहनाअनुसार तपाईँहरूको चाहनाअनुसार ल यसलाई तिन दिन लाउँ भने तिन दिन पाँच दिन लाउँ भने पाँच दिन केही फरक पर्दैन जीवन र कामसँग सम्बन्धित हुन्छ सिपसँग सम्बन्धित हुन्छ केसँग सम्बन्धित हुन्छ साथीहरू केसँग सम्बन्धित हुन्छ सिपसँग सम्बन्धित हुन्छ सिपसँग सम्बन्धित हुन्छ ठिक छ सिपसँग सम्बन्धित हुन्छ त्यसैले माथिको सबै हुन्छ अर्को प्रश्न राखेँ साथीहरूलाई मैले अनियमित शिक्षा अनियमित शिक्षाको विशेषता कुन पर्दछ भनेको छु है कुन पर्दछ अनियमित शिक्षाको विशेषता तलको मध्ये कुन पर्दछ ल भनौँ त ल सम्पूर्ण साथीहरूलाई लाइभमा जोडिनु भएका सम्पूर्ण साथीहरूलाई स्वागत छ निम्न माध्यमिक तहको लाइसेन्स उत्तीर्ण भएका सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई पनि छ अब आगामी चाहिँ विज्ञापनमा हुँदाखेरि पुष माघ र फागुनमा खुल्ने विज्ञापनमा तपाईँहरू एकैपटकमा पास हुनका लागि शुभकामना पनि दिन्छु सम्पूर्ण साथीहरूलाई ल मैले यहाँ तपाईँहरूलाई अनियमित शिक्षाको पहिलो युनिट अन्तर्गत अनियमित शिक्षाको यहाँ चाहिँ अहिले एउटा क्वेसन राखिरहेको छु अनियमित शिक्षाको विशेषतामा कुन पर्दछ भनेर यहाँ राखिएको छ अनियमित शिक्षाको विशेषता कुन पर्दछ शिक्षाको स्वरूप पढ्दैछौँ हामी शिक्षाको स्वरूपभित्र औपचारिक अनौपचारिक र अनियमित अनियमित कहिलेकाहीँ के भने हुन्छ अरितिक पनि भने हुन्छ साथीहरू अरितिक पनि भने हुन्छ है अरितिक शिक्षा भनेर पनि भने हुन्छ ल अब हेर्नुहोस् यो कस्तो हुन्छ भने औपचारिक अनौपचारिक जस्तो होइन यो आकस्मिक हुन्छ यसको योजना पनि हुँदैन पाठ्यक्रम पनि हुँदैन यो आकस्मिक रूपमा सिक्ने शिक्षा हो आकस्मिक हुने स्वत हुने हिँड्दा हिँड्दै खेल्दा खेल्दै जानी नजानिकन भन्दा न जानी जानी भन्दा पनि नजानिकनै है हामी बाटोमा हिँड्दै गर्दा सिकिरहेको हुन्छौँ धेरै कुरा सिकिरहेको हुन्छ हुँदैन कोठा पनि आवश्यक पर्दैन बरु अनौपचारिक शिक्षालाई कक्षा कोठा आवश्यक पर्ला यसलाई कक्षा कोठा पनि आवश्यक पर्दैन कक्षा कोठा पनि आवश्यक नपर्ने स्वतन्त्र किसिमको आकस्मिक योजनाविहीन भन्छ बरु औपचारिक अनौपचारिकमा त योजना भइहाल्छ सङ्गठन पनि हुन्छ तर अनौपचारिकमा योजना आफ्नो किसिमले बनाउन सकिएला सिकारुका आवश्यकता अनुसार योजना बन्ला
तर यहाँ योजना विहीन, कहिले सिक्ने, कहाँ सिक्ने, कतिखेर सिक्ने, के सिक्ने भन्ने योजना हुँदैन है। कुरो बुझ्नुभयो? यो स्वतन्त्र हुन्छ, यसको पाठ्यक्रम पनि हुँदैन। अब तपाईँ भन्नु त एन्सर के हुन्छ? कमा भनेछ आकस्मिक, स्वत सिकिने शिक्षा, योजनाबद्ध नभएको, जानी जानी नदिने, अन्जानमै सिकिने, अन्जानमै धेरै कुराहरू पढेर सिक्ने भन्छ नि हामी, पढेर सिक्ने, गरेर सिक्ने, पढेर सिक्ने है, पढेर सिक्ने हो यो सिकाइलाई हामी के भन्छौँ? अनियमित शिक्षाको स्वरूपभित्र हामी राख्छौँ। शिक्षाको आवश्यकता पनि, कक्षा कोठा पनि, सङ्गठनको आवश्यकता पनि नपर्ने है, हामी मनमनै राखिरहेका हुन्छौँ कति कुराहरू, हो कि भन त। यो स्वतन्त्र हुन्छ, सिक्ने नसिक्ने भन्ने चाहना भन्दा पनि समय, पाठ्यक्रम कतिखेर सिकिन्छ थाहै हुँदैन। जस्तै भन्नु त, ल एक्जाम्पल दिन त साथीहरू, ल अनि शिक्षाको एक्जाम्पल दिन त, दुर्घटना देखेर सिक्ने भन्नुभएको छ है, ल टिभी हेरेर सिक्ने है, ल यी कुराहरू रहेका छन्। ल अघि मैले भनेको थिएँ नि, शिक्षाका धेरै स्वरूप हुनुहुन्छन्, साधारण किसिमको हुन्छ, विशिष्ट किसिमको हुन्छ। साधारण भनेको साक्षरतामा आधारित शिक्षा, आधारभूत शिक्षालाई साधारण शिक्षा भनिन्छ। विशिष्ट भनेको डक्टर, इन्जिनियर, पाइलट पढियो भने त्यो विशिष्ट शिक्षा हुन्छ। प्रत्यक्ष भनेको शिक्षक विद्यार्थी प्रत्यक्ष भेटघाट भएर, प्रत्यक्ष अथवा आम्ने सामने भएर सिक्ने, औपचारिक र अनौपचारिक शिक्षा चाहिँ प्रत्यक्ष हुन्छ। अप्रत्यक्ष भनेको थाहै नपाइकन इन्डाइरेक्टली सिक्ने कुरा भयो। व्यक्तिलाई सिकाउने व्यक्तिगत, समूहलाई सिकाउने सामूहिक, गाह्रो विषय छैन, यो त शब्द हेर्दै थाहा पाउने कुरो हो। सकारात्मक भनेको कस्तो, सकारात्मक भनेको कस्तो होला भन्नु त, सकारात्मक भनेको कस्तो होला? समाजको मूल्य, मान्यता, नैतिक शिक्षालाई सकारात्मक शिक्षा भनिन्छ साथीहरू। मूल्य, मान्यता, नैतिक शिक्षा, समाजको मूल्य मान्यतालाई जोड दिएर ठुलालाई सम्मान गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ भनेर सिकाइयो भने त्यो सकारात्मक शिक्षा हो। नकारात्मक भने चाहिँ मूल्य मान्यतालाई जोड नदिने, बच्चाले जे भन्छ त्यही सिकाउने, बाल बालिकाको रुचि अनुसार, बालबालिकाको रुचिलाई ध्यान दिने, चाहनालाई ध्यान दिने। बच्चालाई त पढ्नै मन लाग्दैन नि है। ल यो चाहिँ नकारात्मक शिक्षा। तर हामी विशेष रूपमा के हेर्छौँ भने शिक्षाका तीन स्वरूप भनेर हेर्छौँ। तीन स्वरूप है, स्वरूपभित्र कतिवटा स्वरूप, तिनवटा स्वरूपलाई अलिक बढी महत्त्वपूर्ण मान्ने, एउटा औपचारिक, अर्को अनौपचारिक, अर्को के छ अनियमित। हामी शिक्षाका तीन स्वरूप यसरी हेर्छौँ, अनियमित यसरी है, औपचारिक, अनौपचारिक र अनियमित, शिक्षाका तीन स्वरूप, शिक्षाका तीन स्वरूप। ल औपचारिकमा जाउँ, अब केमा जाउँ, औपचारिकमा जाउँ, औपचारिक शिक्षा, फर्मल एजुकेसन। अघि मैले भने औपचारिक भनेको विद्यालयबाट जे सिकिन्छ, विश्वविद्यालयसम्म सिकिने शिक्षा, शिक्षा के हो, विश्वविद्यालय, विद्यालय विश्वविद्यालयसम्मबाट सिक्ने शिक्षालाई औपचारिक शिक्षा भनिन्छ। यसमा केमा जोड दिइन्छ, प्रमाणपत्रमा जोड दिइन्छ। अर्को कुरो के, उत्तीर्ण अनुत्तीर्णको व्यवस्था हुन्छ। अब साथीहरूलाई थाहा भएको, सबै थाहा भयो होइन, उत्तीर्ण अनुत्तीर्णको व्यवस्था हुन्छ। यो बालकको उमेरसँग समानान्तर हुन्छ, यो भन्न खोज्या के, बालकको उमेरसँग समानान्तर हुन्छ भन्न खोज्या के, चार वर्षको बालक बाल विकासमा पढ्छ हो, बाल विकासमा, पाँच वर्षको बालक एक कक्षामा पढ्छ, छ वर्षको दुईमा, सात वर्षको तिनमा, यसरी हो।
आठ वर्ष को चार में हो वो एवं रीतले जान्छ, एवं रीतले जान्छ। यो उमेर बढ्दै जाँदा यो कक्षा पनि बढ्दै गयो, यही भन्नु खोजे है। सानो उमेरको बच्चा सानो कक्षामा, ठुलो उमेरको बच्चा ठुलो कक्षामा, त्यसैले यो समानान्तर रूपमा जान्छ, त्यही भन्नु खोजेको। ऊ बच्चाको उमेरसँगै समानान्तर रूपमा चल्दै जान्छ है, कुरो बुझ्नु है। बच्चाको उमेरसँगै के हुँदै जान्छ, चल्दै जान्छ, त्यो भन्नु खोजेको है। ल, यो प्रभुत्ववादी शिक्षा पनि भन्छन् यसलाई, पुरातनवादी भन्छ नि, पुरानो है प्रभुत्ववादी शिक्षा पद्धतिका रूपमा पनि लिन्छ यसलाई। यो चाहिँ अलिकति ठुला बडाले पढ्ने, अब पहिला पहिला त स्कुलै साधारण मान्छेले स्कुलै पढ्न पाउँदैन थियो, दरबार स्कुल खोल्दा सर्वसाधारणलाई खुलाइ गरिएको थिएन, 1942 मात्रै खुल्ला गरियो होइन। प्रभुत्ववादी शिक्षा पद्धतिका रूपमा पनि लिइन्छ। यसको निश्चित उद्देश्य हुन्छ, सक्षमता नै तोकिएको छ, राष्ट्रिय उद्देश्य यतिवटा 12 भनेर तोकेखाई छैन, आधारभूत तहको 1-8 को सक्षमता 12 भनेर तोकिया छ। भनेपछि यसको सक्षमताहरू पनि तोकिया हुन्छ, योजनाबद्ध रूपमा हुन्छ। 5 लगाएपछि कक्षा 1 भर्ना गर्ने भनेर योजना बनाएको हुन्छ है, 8 आधारभूत तह पढ्ने भनेर योजना बनाउँछ, 10 पढेपछि यासी दिने भनेर योजना बनाएको हुन्छ। त्यो योजनाबद्ध शिक्षा पनि भनिन्छ। यसको निश्चित अवधि हुन्छ, मैले भने नि 9 बाह्र कक्षासम्मको शिक्षा, 4 माध्यमिक शिक्षा भनेर तोकिएको छ, यसको अवधि पनि तोकिएको हुन्छ। प्रमाणपत्र पनि दिइन्छ, 8 प्रमाणपत्र पालिकाले स्थानीय तहले दिन्छ, 10 परीक्षा अब प्रदेशले गर्ने भनेको छ, तैपनि अहिले राष्ट्रिय परीक्षा बोर्डले गरिरहेछ। यसको मुख्य उद्देश्य भनेको जनशक्ति विकास गर्ने हो, देशलाई चाहिने जनशक्ति उत्पादन गर्ने, रोजगारी दिने है त, रोजगारी दिने। क्लियर हुनुहुन्छ साथीहरू, क्लियर हुनुहुन्छ? जुममा जोडिनु भएको साथीहरू भित्र आउनुहोस् है। जुममासँग जोडिनु भएको, के अरे सरी, लाइभमा जोडिनु भएको साथीहरू, तपाईँहरू जुममा आउनु होला है। कताभित्र भन्नुभएको छ, जुममा होइन, लाइभमा जोडिनु भएको साथीहरू चाहिँ कहाँ आउनुहोस्, जुममा आउनुहोस् है, जुममा आउनु होला। तपाईँको चाहिँ जुम आइडी रहेको छ 821692323256 है, पासकोड चाहिँ 777555 रहेको छ साथीहरू, आउनु होला है त। वास्तविक के भन्नुभएको छ, वास्तविक जीवन पर्यन्त शिक्षा कुन हो भन्नुभएको छ, जीवनभरि सिक्ने शिक्षा भनेको त त्यो औपचारिक अनौपचारिक अनियमित तिनै किसिमको हुन्छ, जीवनभर भनेको चाहिँ त्यो तिनै किसिमको शिक्षाबाट प्राप्त हुन्छ। ल, अब औपचारिक शिक्षाको धेरै कुरो साथीहरूले बुझ्नुभयो, विद्यालयमा सिक्ने, प्रमाणपत्र हुने, उत्तीर्ण अनुत्तीर्णको व्यवस्था हुने, उमेरसँग समानान्तर हुने है, यो अब तहगत संरचना हुने, तहगत संरचना हुने, समयअनुसार श्रेणीबद्ध गरिएको हुन्छ, पूर्व प्राथमिक तह अथवा बाल विकासदेखि विश्वविद्यालयसम्म हुन्छ, यो प्राविधिक नियमावली भन्नुभएको छ, प्राथमिक तहलाई नि काम लाग्छ, निम्न माध्यमिक तहमा छ, माध्यमिक तहमा, तिनै तहमा रहेको छ। यो समय र स्थान पनि निश्चित हुन्छ, तपाईँ कुन स्कुलमा पढ्ने भन्ने समय पनि हुन्छ, उत्तीर्ण अनुत्तीर्ण पनि हुन्छ, एउटा तह पार उत्तीर्ण भएपछि मात्रै अर्को तहमा जहाँ गइन्छ, कक्षा कोठामा पुरा समय उपस्थित हुनुपर्छ, 75% हाजिरी भएन भने यासीमा समावेशै हुन पाइँदैन, यस्तो व्यवस्था छ हो कि न, कक्षा कोठामा नियमित हाजिर हुनुपर्छ, त्यस्तो निश्चित खालको पाठ्यक्रम छ, पाठ्यक्रम विकास केन्द्रले बनाएको पाठ्यक्रम हुन्छ, नेपाल सरकारबाट स्वीकृत भएको पाठ्यक्रम, त्यसलाई हामी औपचारिक संस्थाले मात्रै दिन पाउँछ, फेरि ल बाटामा जम्मा गरेर मान्छे जम्मा गरेर ल म 1 पढाउँछु भनेर हुन्न, औपचारिक संस्थाले आधिकारिक संस्थाले मात्रै
पढ़ाउन पाउँछ त्यसैले हामी औपचारिक शिक्षा भनेर भन्छौँ। अधिकार प्राप्त संस्थाले मात्रै पढ़ाउन पाउँछ। वास्तविक जीवन पर्यन्त शिक्षा कुन हो सर भन्नु छ, औपचारिक अनौपचारिक अनियमित सबै हो। फेरि तपाईँले यहाँ आकस्मिक पनि राख्नुभयो, आकस्मिक भने त अनियमित भइहाल्यो नि, आकस्मिक अनियमित एउटै हो है। जीवनभरि भनेको त तपाईँको चाहिँ के हुन्छ, अनियमित हुन्छ है। जीवनभरि सिक्ने भनेको चाहिँ ल, औपचारिक भनेको चाहिँ निश्चित समय मात्रै सिकिन्छ ल। अब हामी जान्छौँ औपचारिकको कुरो धेरै भनिरहनु पर्छ, अब यो महँगो हुन्छ, खर्च लाग्छ, अलचिलो भने के थाहा छ, हामीले चाहेर त्यो नौ कक्षादेखि बाह्र कक्षासम्म यदि नौ दस एघार बाह्रमा टुङ्ग्याउने भने छ पाँच वर्ष लाउन पाइँदैन, अथवा हामीले तिनै वर्षमा सक्छौँ भन्न पाइँदैन। ल एक कक्षामा पढ्न थालियो अनि ल म त छ महिना मात्रै पढाउँछु भन्न पाइँदैन, अलचिलो कुलिन भन्छ, कुल घरानले पढ्ने खालको, पहिला पहिला त्यस्तो भन्ने चलन थियो कुलिन। औपचारिक शिक्षाबाट बन्धनमा बाँधिएको, विद्यालयको चार घेराभित्र बाँधिएको त्यस्तालाई, अनि विद्यार्थीको चाहनाअनुसार हुने होइन, लाद्ने पढ्नै पर्छ है, जसरी हुन्छ पढ्नै पर्छ भन्ने, सिकाहरूको रुचि छैन जसरी हुन्छ पढ्नै पर्छ भन्ने, त्यस्तो किसिमको शिक्षा ब्याकडेटेड पनि भन्छन् यसलाई, अव्यवहारिक हुन्छ यो, विद्यार्थी केन्द्रित हुँदैन, त्यसलाई अव्यवहारिक पनि भन्छन्। बुझिसक्नुभयो साथीहरूले? अब भन्नुहोस् त अनौपचारिक भने कस्तो हो? अनौपचारिक भने सिलाइ बुनाई ब्युटी पार्लर अहिले सिकिरहेको तपाईँहरूले अनौपचारिक, अथवा पहिला पहिला प्रौढ शिक्षा भन्ने, प्रौढ शिक्षा है, महिला शिक्षा, सिलाइ बुनाई है, कम्प्युटर शिक्षा, कम्प्युटर तालिम, यो विशेष गरी केमा जोड दिइन्छ भने सिपमा जोड दिइन्छ, सिपमा स्वरोजगारमा जोड दिने शिक्षा हो, साक्षरतामा जोड दिने है, प्रौढहरूलाई सिकाउने त्यस्तो शिक्षालाई हामी के भन्छौँ, अनौपचारिक। अनौपचारिक तपाईँलाई सोध्यो भने अनौपचारिक शिक्षाको विशेषता तलका मध्ये कुन चाहिँ पर्दैन, कुन चाहिँ पर्छ भन्नुभएको थियो, सुतेर नपढ्नु होला साथीहरू, उठ्नु होला है, सुतेर पढिँदैन, पास पनि भएन, बेकार टाइम पास मात्रै हुन्छ साथीहरू है, टाइम वेस्ट मात्रै हुन्छ, सुतेर नपढ्नुहोस्, उठ्नुहोस्, जाग्नुहोस्, सुत्नुभयो भने अरू दौडिया हुन्छ, तपाईँले कहिले भेटाउनुहुन्छ अरूलाई है, त्यसैले सुतेर नपढ्नु होला, उठ्नुहोस्, आफ्नो चाहिँ नोट कुराहरू यहाँ टिप्नुहोस्, यो प्रतिस्पर्धाको चाहिँ परीक्षा हो, चाहिँ तपाईँको प्रतिस्पर्धी अझै थपिए, पोहोर आयोग दिनुभएका साथीहरू प्रतिस्पर्धी थपिए आज, साँच्चै छैन, निम्न माध्यमिक तहको लाइसेन्सको रिजल्ट भएको छ, प्रतिस्पर्धी अझै धेरै भयो, अब उनीहरू त भर्खर पास गरेर आएको छुरा हुन्छन् नि साथीहरू, त्यसैले हामीले प्रतिस्पर्धाको जमानामा सुतेर पढेर हुँदैन है त, उठ्नु है साथीहरू, कतिजना भिडियो अफ गरेर मजाले सुतेर पढ्नु भयो होला, हुन्न बरु पढ्दैन, पढ्नु छोडिदिनु, टाइम वेस्ट मात्रै हुन्छ, आफ्नो कन्फिडेन्स नगुमाउनुहोस् है ल। अब यो निश्चित समूह बनाएर पढाउने चिज हो यो अनौपचारिक शिक्षा भने, औपचारिक जस्तो बन्धन हुँदैन, विद्यालय जानुपर्छ भन्ने छैन, प्रमाणपत्रधारी शिक्षाको आवश्यकता पनि पर्दैन, कम्प्युटर सिकाउन जान्ने मान्छेले तपाईँले सिकाइदिइहाल्छ, कम्प्युटर सिकाउने खोइ लाइसेन्स कहाँ छ भनेर कसले खोज्छ र, खोज्दैन है, तपाईँले मैले अहिले पढाइरहेको छु मसँग लाइसेन्स छैन पढाउने, छ त, तपाईँले मलाई पत्याइदिनुहुन्छ मैले भनेको कुरो तपाईँले विश्वास गर्नुहुन्छ त्यही भएर पढाएको हो कि न, त्यो औपचारिकको जस्तो घेरा पनि हुँदैन, यसको निश्चित संरचना पनि हुँदैन, निश्चित पाठ्यक्रम पनि हुँदैन, सिकाहरूको आवश्यकता अनुसार पाठ्यक्रम बनाउने हो है, यसलाई धेरै व्याख्या गरिरहनु पर्दैन तपाईँहरूलाई। अब नेपालको सन्दर्भमा अनौपचारिक शिक्षा सम्बन्धी केही व्यवस्था छन्, नेपालको सन्दर्भमा केही व्यवस्था छन्, एउटा क्वेसनको उत्तर दिनु अनि मात्रै भन्छु ल।
साथीहरूले खोइ त एन्सर दिनु है, तपाईँहरू प्रतिस्पर्धामा भाग लिनु भएन भने कसरी पास गर्नुहुन्छ? प्रतिस्पर्धामा भाग लिनुपर्छ, अरूभन्दा अब्बल हुनुपर्छ, प्रतिस्पर्धात्मक परीक्षा हो यो है। जहाँ चाहिँ नदिकन म पास गरौँला भनेर नसोच्नु, परीक्षामा गएपछि धेरै होपलेस भएका साथीहरू छन् है, त्यसैले मजाले प्र्याक्टिस चाहिँ मजाले गर्नुपर्छ। अब यसमा धेरै साथीहरूले बिगार्नु भएको छ, सजिलो छ कुरो त धेरै गाह्रो छैन। प्रौढ शिक्षण विधिलाई एन्ड्रागोजी भन्छन्, बालकलाई सिकाउनेलाई पेडागोजी भन्छन्। साथीहरू तपाईँ बुझ्नु होला, बालकलाई सिकाउने विधिलाई पेडागोजी, हामीले पढेकै हो। तर प्रौढ शिक्षण विधिलाई एन्ड्रागोजी भन्छन्, यो अनौपचारिक शिक्षासँग सम्बन्धित छ। प्रौढ शिक्षण विधि अनौपचारिक शिक्षा केन्द्रले हेर्थ्यो पहिला, त्यो एन्ड्रागोजी चाहिँ, एन्ड्रागोजीलाई हामी सर्टकटमा एगोजी भन्छौँ अथवा एउटा गोजी पनि भन्छौँ। एउटा गोजी, एउटा गोजीमा मानव अटाउँछ, मानव अटाउँछ। माल्कम नोल्सले प्रतिपादक गरे हो यो, हेर्नु, एउटा गोजीमा मानव अटाउँछ, माल्कम नोल्स, माल्कम नोल्स, माल्कम नोल्सले प्रतिपादन गरे। थाहा भएन भन्नुभएको छ, अब थाहा भयो। माल्कम नोल्स एउटा गोजीमा मानव अटाउँछ, एउटा गोजीमा मानव अटाउँछ, माल्कम नोल्सले प्रतिपादन गरे, ठिक छ। एउटा गोजीमा मानव अटाउँछ भनेर सम्झिनु, ए गोजी, बालकलाई सिकाउने विधिलाई पेडागोजी भन्छौँ। पेडागोजी, पेडा भने बालक हो है, पेडा भने बालक, पाइडागोजियाबाट पेडागोजी आएको, तपाईँलाई अस्ति त्यसको बारेमा भने। माल्कम नोल्स सर्टकटमा मानव, एन्सर के भयो? ख, कतिजनाको मिल्यो? गुड, मिलाउँदै मिलाउँदै जानुपर्छ है। ल, यही यही कुरा भन्न मैले लाएँ, मैले तपाईँलाई प्रौढ शिक्षण विधिलाई एन्ड्रागोजी भनिन्छ, जसको सुरुवात कसले गरेको? माल्कम नोल्सले गरेको, माल्कम नोल्सले गरेको, माल्कम नोल्सले गरेको। तपाईँलाई अलिकति यहाँ यहाँ मैले कुराकानी अलिकति भन्छु। नेपालमा अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था के छ त नेपालमा? अलिकति तपाईँलाई यहाँ स्लाइड देखाउँदा देखाउँदा, फेरि एउटै तरिकाबाट मात्रै गरिरहँदा तपाईँलाई गाह्रो हुन्छ। नेपालमा अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था, अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था, अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था, अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था, नेपालमा अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था। के छ ल भन्नुहोस् त, रुब्रिक्स भन्ने मापन मूल्याङ्कनमा विस्तृत आउँछ, त्यसैले यहाँ अहिले ऊ गरिरहनु परेन। ल, नेपालमा अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था, त्यो भित्र हेर्दाखेरि हामीले अहिले साक्षर जिल्लाहरू अलिअलि फोकसमा छ साथीहरू, साक्षर जिल्लाहरू फोकसमा छ, साक्षर जिल्लाहरू। एकपटक सोधेको थियो, पहिलो साक्षर जिल्ला कुन हो? पहिलो साक्षर जिल्ला कुन हो? सिन्धुपाल्चोक हो, पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक हो है, पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक हो, पहिलो पूर्ण साक्षर, पूर्ण साक्षर स्लाइडमा त छ साथीहरू होइन, तपाईँलाई फेरि स्लाइडै स्लाइड देखाइरहँदा नि गाह्रो होला। पहिलो पूर्ण साक्षर ललितपुर हो, ललितपुर हो। 2071 सालबाट साक्षर जिल्ला घोषणा गर्न सुरु गरिएको, 2071 तिनको महिना 2 गते झमझम झरी परेको दिन, 1, 2, 3 गो गरेर सिन्धुपाल्चोक के भयो? पहिलो साक्षर जिल्ला भयो, ललितपुरको 100% भयो, 97 point something छ यसको है, झन्ने झन्ने 98% भन्छ, ललितपुरको 100% भएर पूर्ण साक्षर भयो। यो चाहिँ 9 गते भयो, 3 तिहा 9,
तीन तिहा नौ 2071 साल यो पनि कुद्देर आइहाल्यो तीन तिहा नौ नौ गते भयो। हालसम्म 62 जिल्ला साक्षर घोषणा भइसकेका छन्। 62 जिल्ला साक्षर घोषणा ल भन्नु त 62 जिल्ला कुन हो 62 जिल्ला कुन हो ल भन्नुहोस् कति पर्सेन्ट पुगेपछि घोषणा हुन्छ गुड कति मिठो क्वेशन 15 देखि 59 वर्षका है अथवा 60 पनि भनिन्छ 59 वर्षका 95% भन्दा बढी है यसलाई 60 पनि 60 भन्दा कम भनौँ होइन 95% भन्दा बढी भएपछि बल्ल साक्षर जिल्ला घोषणा गर्न मिल्छ। साक्षर जिल्ला घोषणा गर्न कति भन्दा बढी भयो भने मिल्छ साक्षर जिल्ला घोषणा ल 95% भन्दा बढी व्यक्तिहरू साक्षर भएपछि साक्षर जिल्ला घोषणा गर्न मिल्छ ल भन्नुहोस् 62 जिल्ला कुन हो 62 जिल्ला ल भन्नुहोस् त कञ्चनपुर है सफापुर भनेर सम्झिने कञ्चन भनेर सफा होइन ल कञ्चनपुर कहिले भयो अन्तर्राष्ट्रिय साक्षरता दिवसको दिन 2079 साल भाद्र महिनाको 23 गते भयो अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइन्छ त्यही दिन आसे आसे गरेर 8 सेप्टेम्बर अन्तर्राष्ट्रिय साक्षरता दिवस 8 सेप्टेम्बरमा मनाइन्छ अन्तर्राष्ट्रिय साक्षरता दिवस 8 सेप्टेम्बर है अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ भन्यो भने 8 सेप्टेम्बर भन्नुपर्छ 8 सेप्टेम्बर। नेपालमा एउटा अनौपचारिक शिक्षा परिषद भन्ने छ कति सदस्य हुन्छ त्यो थाहा छ अनौपचारिक शिक्षा परिषद ल भन्नुहोस् त अनौपचारिक शिक्षा परिषद कति सदस्य कतिजना साथीले मिलाउने अनौपचारिक शिक्षा परिषद कति सदस्य ल हेरौँ है त फर्स्टमा कसले मिलाउनुहुन्छ म ट्याक्कै साथीको नाम लिन्छु यहाँ राकेश बरालजी घोषणा एउटै मितिमा गरिन्छ कि के भन्नुभएको छ अहिले म देखाइहाल्छु है घोषणा कहिले गरिन्छ सर भन्नुभएको छ हेर्नुहोस् है घोषणा हेर्नुहोस् है घोषणा ललितपुरदेखिको सिन्धुपाल्चोकदेखिको सबैको घोषणा मिति मैले यहाँ राखिदिएको छु स्लाइडमा ल 18 सदस्य हुन्छ सम्झने कसरी भने अ 18 सम्झिने अनौपचारिक अबाट सुरु हुन्छ अबाट सुरु हुने भएर 18 सम्झिने विशेष शिक्षा परिषद 12 हुन्छ है सम्झनलाई विशेष शिक्षा परिषद सम्झेपछि बीबाट सुरु भयो 12 सम्झिने विशेष शिक्षा परिषद 12 सदस्य अनौपचारिक शिक्षा परिषद 18 सदस्य यसरी हुन्छ बाँकी कुरो भोलि गराउँला हुन्छ भोलि गराउँला हस् धन्यवाद नमस्कार सर नमस्कार सर नमस्कार ल साथीहरूलाई यहाँ पेमेन्ट सिस्टम पनि सिकाइदिनु पर्यो जोडिने कसरी भन्नुभयो धेरै साथीहरूले ल म भनिदिन्छु सर अहिलेको हस् ओके साथीहरू गुड नाइट।